आज भदौ 21 गते बिहीबार साताको चौथो तथा अन्तिम कारोबार दिन आजको सेयर बजारमा भने फेरि भारी गिरावट आएको छ। करिब 29 अङ्कले घटेर नेप्से इन्डेक्स 1932 बिन्दु आसपासमा आइपुगेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, साथै नेप्सेको आगामी यात्रा के कस्तो रहन सक्छ, टेक्निकली नेप्सेको अवस्था के कस्तो रहेको छ समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा डिस्क्लेमर राखौँ, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि, साथै रिफरेन्सको लागि भने हजुरहरूले यो भिडियो प्रयोग गर्न सक्नुहुनेछ। इन्टायरली यस भिडियोको आधारमा नै बाइसेल नगर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। अब चार्टतर्फ जाउँ। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज भने नेप्सेमा फेरि एउटा बेयरिश क्यान्डल बनेको छ। बेयरिश मरबोजो टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। 1 अर्ब 15 करोड भन्दा बढीको कारोबार रकम छ। मार्केट पार्टिसिपेसन केही कम नै छ। पछिल्लो समय 1 अर्ब भन्दा कहिलेकाहीँ कम आउने, कहिलेकाहीँ बढी आउने भइरहेको छ। 1 अर्बको हाराहारीको कारोबार त्यति सन्तोषजनक मान्न मिल्दैन। लगानीकर्ताहरू बजारप्रति सकारात्मक नरहेको कुरा हामीले अगाडिदेखि नै बुझ्दै आइरहेका छौँ। बजार एकरो घट्दो क्रममा नै छ र यो बिचमा चाहिँ लगानीकर्ताहरू प्यानिक भएको हामी बुझ्न सक्छौँ। आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुवाती चरणै बजार घट्ने क्रम देखिएको थियो र बजार चाहिँ सुरुदेखि लास्टसम्म अन्तिमसम्म नै घटेर नै बन्द भएको देख्न सकिन्छ। बीचबीचमा सानो स्विङ गएको छ। 5 मिनटको टाइम फ्रेममा समेत राम्रो स्विङ नदेखिकन एकरो बजार घटेको देख्न सकिन्छ र बजारमा 5 मिनट्स टाइम फ्रेममा हामी यदि ट्रेन्ड एनालाइसिस गर्छौँ भने सार्प डाउन ट्रेन्डमा नै रहेको देखिएको छ र अन्तिम समय यदि हामी हेर्छौँ भने कुनै पनि किसिमको माथितिर फर्किने खालको पुलब्याक जाने खालको अहिलेसम्म केही देखिएको छैन। सार्प डाउन ट्रेन्डमा अथवा भनौँ मार्केट अन्डर करेक्सन रहेको हामी देख्न सक्छौँ। डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न भनौँ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा बजारले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको छ। 15 मिनट्स टाइम फ्रेममा बजार बियरिश ट्रेन्डमा डाउन ट्रेन्डमा रहेको क्लियरली हामी बुझ्न सक्छौँ। बजार माथि जाने क्रममा तल आउने क्रममा 1950 बाट 1947 बाट चाहिँ केही माथितिर जान खोजेको थियो, तर माथि जाने क्रममा रिसेन्ट हाई पनि बजारले ब्रेक गर्न सकेन र बजार चाहिँ फेरि तलतिर गएको देख्न सकिन्छ। यसरी 15 मिनट्स टाइम फ्रेममा क्लियर डाउन ट्रेन्डको स्ट्रक्चर नै रहेको हामी बुझ्न सक्छौँ। यो लो आजको लो अझै पनि कन्फर्म भइसकेको छैन। बजारले योभन्दा अगाडिको लो यो पनि कन्फर्म भएको छैन भन्ने कुरा गरेको थिएँ। बजारले एकदम तलतिर गएर अर्को लो चाहिँ खोजी गर्न गइरहेको छ। सो मार्केट 15 मिनट्स टाइम फ्रेममा क्लियरली डाउन ट्रेन्ड छ र अहिलेसम्म चाहिँ कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन मिलिसकेको छैन। बजार चाहिँ डाउनफल भइरहेको देख्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एसएमसी यदि एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर हजुरलाई राखिदिएको छु 9863805867। यो नम्बरमा हजुरले कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा व्हाट्सएप पनि गर्न सक्नुहुनेछ। 15 टाइम फ्रेममा जबसम्म बजार 1977 भन्दा तल रहन्छ तबसम्म मार्केट चाहिँ डाउन ट्रेन्डमा छ भनेर हामीले हेर्न सक्छौँ। आगामी दिनमा यदि बजार माथि जाने क्रममा 1977 लाई पार गरेर माथि गयो भने त्यसपछि बल्ल अरू टार्गेटहरू सेट गर्न सकिनेछ। अहिले चाहिँ म्याक्सिमम टार्गेट भनेको पहिलो 1977 नै रहनेछ। त्यसैगरी आवरली टाइम फ्रेममा घटिरहेको बजार 1950 देखि 1920 को रेन्जबाट केही माथितिर जान सक्छ कि भन्ने कुरा थियो। बजार त्यहाँबाट केही रिएक्सन चाहिँ गर्यो तर माथि फर्केन र अहिले तल चाहिँ हुन चाहिँ यो इन्टायर जोन चाहिँ अझै पनि बाँकी नै छ। 1920 सम्म रहन्जेलसम्म केही पोसिबिलिटी यहाँबाट अपस्विङ जान्छ कि भन्ने कुरा चाहिँ स्टिल रहन्छ, तर हामी त्यतातर्फ चाहिँ हामी कुराकानी गर्दैनौँ। जबसम्म बजारले आवरली टाइम फ्रेममा बजार चाहिँ अहिलेसम्म लो नै कन्फर्म भइसकेको छैन, अन्डर करेक्सन नै छ, डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न नै छ। यदि बजारले 1973 लाई पार गर्दै केही माथितिर जाने प्रयास गर्छ भने त्यसपछि बजारको लागि अर्को टार्गेटहरू सेट गर्न सकिनेछ। त्यही पनि आवरली टाइम फ्रेममा 1990 देखिबाट 2050 सम्मको हामीले टार्गेट सेट गर्न सक्छौँ। बजारको लागि चाहिँ टार्गेट त्यति ठुलो पनि अहिले तत्काल नहुने कुराहरू हामी बुझ्नुपर्ने हुन्छ। बजार चाहिँ आवरली टाइम फ्रेममा लोवर लो कसरी छ, आवरली टाइम फ्रेममा यो लो भन्दा यो लो तल, यो लो भन्दा अर्को लो बनाउन गइरहेको छ। सो बजार चाहिँ यदि माथि जाने क्रममा
बजारको टार्गेट भनेको 1990 देखिबाट 2085 हुन आउँछ। यदि बजार फर्कियो भने 2052 लाई पार गरेर चाहिँ यदि बजार माथि लागिसकेपछि बल्ल त्यसपछि चाहिँ बजार आउने टाइम फ्रेममा बुलिस हुनेछ र यसरी अरू फर्दर टार्गेटहरू चाहिँ सेट गर्न सकिनेछ भन्ने कुराहरू हजुरहरूलाई सेयर हुन्छ। अहिले चाहिँ एकोरो नै घटिरहेको छ, रिभर्सल कुनै देखिएको छैन। त्यसै गरी डेली टाइम फ्रेममा हामी हेर्छौँ। डेली टाइम फ्रेममा पनि सेम जोन 1920 देखि 1950 बाट केही रिएक्सन जान्छ कि भन्ने कुरा थियो। एउटा सानो एउटा ग्रिन क्यान्डल चाहिँ बनायो, रिभर्सलको क्यान्डल पनि बनाएको थियो, तर त्यो भ्यालिड हुन सकेन र अहिले चाहिँ डाउन कन्टिन्यू छ। र डेली टाइम फ्रेममा बजार घट्दो क्रममा देखिन्छ। आज एउटा बेयरिश क्यान्डल बनेको छ र आजको क्यान्डलले बजार चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसनै इन्डिकेसन गर्छ र अगाडिको क्यान्डल फेल भएको कुरा चाहिँ जुन रिभर्सलको इन्डिकेसन गरेको थियो त्यो चाहिँ त्यो क्यान्डलले चाहिँ बजारलाई माथि लान सकेन र बजार चाहिँ फेरि पनि तलतिर फल भइरहेको देख्न सकिन्छ। र बजार फेरि पनि यही जोनमा स्टिल छ, तर यो जोनबाट यदि बजार माथि जाँदैन भने फेरि यस्तै अहिले पनि जुन यो यदि यहाँबाट माथि जान्छ भन्दैमा हामीले चाहिँ बजारमा फेरि बुलाउँछ भन्ने कुरा थिएन। यहाँबाट तल आउने क्रममा 1920 देखि 1950 को जोनबाट पनि बजार जाने भनेको माइनर स्विङ नै हो भन्ने कुरा थियो, तर बजारले खासै स्विङ नै दिन सकेन र यदि माथि गएको भए पनि बजार चाहिँ फेरि पनि अल्टिमेटली तल नै आउने कुराहरू थियो र तल आउने क्रममा फेरि पनि अर्को यहाँनिर एउटा चाहिँ डिमान्ड जोन भनौँ अथवा अर्डर ब्लक रहेको छ। फेरि यहाँबाट चाहिँ बजार माथि जाने क्रममा फेरि पनि त्यो माइनर स्विङ हुन सक्ने कुराहरू हामीले बुझ्न पर्ने हुन्छ। यो भनेको चाहिँ एउटा जस्ट घटिरहेको बजारमा एउटा चाहिँ बजारकै माथितिर चाहिँ पुलब्याक जान्छ कि भनेर खिचेको पोइन्ट हो भन्ने कुरा मैले हजुरहरूलाई अगाडि भिडियोदेखि नै सेयर गर्दै आएको कुरा हो। र बजार माथि जाने क्रममा यो पुलब्याक चाहिँ बरु कतिको ठुलो हुन्छ भनेर यदि हामी एनालाइसिस गर्छौँ भने यदि बजार माथि जाने क्रममा 2052 पार गरेर माथि लाग्छ भने चाहिँ त्यसपछिको टार्गेटहरू चाहिँ हामी बढाउन सक्छौँ। यसरी माथिल्लो लेभलहरूमा यसरी जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। यो कटिसकेपछि चाहिँ कम्तीमा यो लेभलमा बजार पुग्छ अथवा यहाँबाट नि माथि जान्छ नि यो लेभल 150 देखि 2200 सम्म चाहिँ बजार पुग्न सक्ने चाहिँ क्यापेसिटी रहन्छ। यो कुराहरू हामी हेर्न सक्छौँ। अब बजारको अहिले मोमेन्टम चाहिँ सार्प डाउन ट्रेन्ड रहेको बुझ्न सकिन्छ। कन्क्लुजन तर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा समेत बजार तेज घटिरहेको छ, घट्दो क्रममा देखिएको छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा नि बजार डाउन ट्रेन्डको च्यानलका साथ तल झरिरहेको देखिएको छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। त्यसै गरी आवरली टाइम फ्रेममा पनि क्यान्डल्सहरू घट्दो क्रममै देखिएका छन्, कुनै पनि किसिमको रिभर्सल देखिएको छैन भने डेली टाइम फ्रेममा पनि एउटा बेयरिश क्यान्डल बनेको छ। आजको क्यान्डलले बजार केही घटेर तलतिर जान सक्ने नै इन्डिकेट गर्छ। भोलि र पर्सि बिदा छ। अध्ययनलाई प्राथमिकता दिनु पर्यो, पढाइलाई अध्ययनलाई हामी हेर्न सक्छौँ। ट्रेडर्सहरूको लागि राम्रो वातावरण नबने पनि इन्भेस्टिङको लागि भने धेरै नै अपर्च्युनिटी, ठुलो अपर्च्युनिटी हो। यो कुराहरू हामीले बुझ्न पर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।